न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ उपस्थित हुन्छौं। नमस्कार, म मदन खाती। सुरु गरौं हेडलाइन्सबाट। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त। सोमबार अपराह्न पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने। मुलुकमा नयाँ गठबन्धनको आकस्मिक उदय। पुरानो गठबन्धन तोडेका पुष्पकमल दाहाल नयाँ गठबन्धनबाट प्रधानमन्त्री। आफूले चाहेको राजनैतिक परिवर्तन गराउन बालकोट सफल। सबैभन्दा ठूलो दल बनेर पनि नेपाली कांग्रेसले प्रतिनिधि सभादेखि प्रदेश सभासम्म सबै गुमाउने। नेतृत्वको अदूरदर्शिताले कांग्रेस अभूतपूर्व संकटमा पर्न सक्ने। सांसद द्वय टेकबहादुर गुरुङ र लक्ष्मी महतो संसदीय गतिविधिमा संलग्न हुन नपाउने। दुवै सांसदमाथिको मुद्दा अझै अदालतमा विचाराधीन। र पहिरोले जग्गा जमिन बगाए पनि म्याग्दीका रायपुरका स्थानीय वर्षौंदेखि घरखेत कर भने तिर्दै। लालपूर्जामा पहिरो गएको नदेखिँदा कर तिर्नु परेको स्थानीयको गुनासो। प्रधानमन्त्री पदमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नियुक्त भएका छन्। आइतबार साँझ राष्ट्रपति विद्यादेवी भण्डारीले दाहाललाई नियुक्त गरेकी हुन्। संविधानको धारा 76 को 2 अनुसार दाहाललाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गरेकी हुन्। दाहालले दोस्रो ठूलो दल नेकपा एमाले सहित 7 दल र 3 स्वतन्त्र गरी 169 सांसदको समर्थन जुटाएर प्रधानमन्त्रीका लागि राष्ट्रपति समक्ष दाबी पेश गरेका थिए। यससँगै तेस्रो पटक प्रधानमन्त्री बनेका दाहालले सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने भएका छन्। राष्ट्रपति कार्यालयले प्रधानमन्त्रीको शपथ सोमबार 4 बजे तय गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। दाहाल यसअघि 2065 र 2073 मा 9 महिनाको अवधिका लागि प्रधानमन्त्री बनेका थिए। यसअघि प्रधानमन्त्री पदका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रपति समक्ष दाबी पेश गरेका थिए। दाहालले 7 राजनैतिक दलहरूको समर्थन सहित आइतबार साँझ शीतल निवास पुगी राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष दाबी पेश गरेका हुन्। सरकार गठनका लागि राष्ट्रपति भण्डारीले दलहरूलाई आइतबार साँझ 5 बजेसम्मको समय सीमा दिएकी थिइन्, जसअनुसार दाहालले नेकपा एमाले सहित राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीको समर्थन लिएर दाहाल शीतल निवास पुगेका हुन्। दाहाललाई प्रधानमन्त्री बनाउनका लागि हालसम्मको सहमति अनुसार 169 सांसदको समर्थन जुट्ने भएको छ। यता नेकपा एकीकृत समाजवादीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारमा नजाने निर्णय गरेको छ। पछिल्लो विकसित घटनाक्रमलाई गम्भीरतापूर्वक लिने र उपयुक्त समयमा धारणा बनाई पार्टीले पर्ख र हेरको नीति लिएको नेकपा यसको सचिवालयले जनाएको छ। अन्ततः बालकोटले जे चाहेको थियो त्यही नै भयो। सत्ता गठबन्धन भाड्नु थियो, भाडियो। प्रधानमन्त्री शेरबहादुर देउबाको पहिलो चरणमा आफै बन्नुपर्ने अडान र जसरी भए पनि प्रधानमन्त्री बन्नुपर्ने पुष्पकमल दाहालको चाहना बीच सहमति खोज्नु वास्तवमा दुष्कर कार्य थियो र यही जालो थापेर बसेको बालकोटमा 81 भएको अप्रत्याशित भेलाले गठबन्धन त टुक्रियो नै, नयाँ गठबन्धन पनि मुलुकको राजनीतिमा उदाएको छ। एक रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार अपराह्न 5 बजेसम्मको समय सीमा तोकेर सरकार गठनका लागि आह्वान गरेपछि दलहरूको दौडधुप सुरु भएको थियो।
सत्ता गठबन्धनको बैठक पनि यस बीचमा बारम्बार बस्यो। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दम्ब अघि गठबन्धनको उद्देश्य, लक्ष्य र सहमति गौण भन्दा बाजी बालकोटले मार्यो। आइतबार दिउँसो सत्ता गठबन्धनको बैठक भाँडिएपछि माओवादी अध्यक्ष दाहाललाई बालकोट पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीसँग अङ्कमाल गर्नु कति बेर पनि लागेन। राजनीतिमा कोही स्थायी शत्रु र मित्र हुँदैनन् भन्ने भनाइलाई चरितार्थ गर्दै ओली र दाहालले विगतका तिक्तकता सबै भुले। हामीले दुई अन्तर्गतकै सरकार गठनका लागि दलहरूका बीचमा छलफल गर्यौं र दलहरूका बीचको छलफल एउटा निष्कर्षमा पुगेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा उपधारा 2 अन्तर्गतको 2 भन्दा बढी दलहरूको समर्थन रहेको सरकार गठनका लागि सम्माननीय राष्ट्रपति समक्ष दाबी प्रस्तुत गर्ने सहमति भएको छ। टुट्यो र प्रचण्डजीले आएर सहयोग माग्नुभयो। कोही न कोहीलाई प्रधानमन्त्री बनाउनु नै पर्ने थियो। हामीले पदमा गएनौँ, हामीले विषयमा जान चाह्यौँ। हामीले भनेको विषय इम्प्लिमेन्ट हुन्छ भने हामी समर्थन गर्न तयार छौँ भन्ने भयो। त्यसमा अरू दलहरू पनि यसमा सहमत हुनुहुन्थ्यो, त्यही हिसाबले गरियो। चुनाव अगाडि नै चुनावमा नागरिक अथवा जनता माझ नै जानुभएको भए त अझै गजब हुने रहेछ, मत राम्रो आउने रहेछ, यो पनि अहिले चर्चा हुँदैछ। यो विषयमा पछि कुरा गरौँ। आजलाई हामीले प्रचण्डजीले प्रधानमन्त्री प्रस्ताव गर्यो, यति नै हो। धन्यवाद। यता सत्ता गठबन्धनमा पहिला रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने विषयमा गठबन्धनमा आबद्ध दलहरूबीच लगभग सहमति भएको थियो। पौडेललाई राष्ट्रपति दिएपछि प्रधानमन्त्री आफूले पाउने माओवादी केन्द्रको आशा थियो। यता नेकपा एकीकृत समाजवादी सभामुख आफूले पाउनेमा आशावादी थियो। तर यी सबै खेल टुङ्गिँदा बल फेरि एमालेको कब्जामा पुगेको छ। एमालेबाट अलग्गिआएको वाम गठबन्धनका एक शक्ति माओवादी केन्द्र पुनः एमालेतर्फ फर्किँदा नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादी एकातिर पर्ने भएका छन्। नेपाली काङ्ग्रेसले बहुमत नपाएपछि अब उसले सङ्घदेखि प्रदेशसम्म सबै गुमाउने भएको छ। नयाँ प्रतिनिधि सभा र प्रदेश सभा गठन भएपछि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाका सभामुख, उपसभामुख लगायतका सबै पदमा नयाँ शक्ति निर्वाचित हुँदा नेपाली काङ्ग्रेस कुनै पनि पद नपाउने भएको छ। आइतबार दिउँसो एकाएक विकसित घटनाक्रमले बालकोट केन्द्रमा रहँदा दाहाल पहिलो चरणमा प्रधानमन्त्री बन्ने सहमति जुट्यो। गठबन्धन तोडेर आएकोमा एमाले निर्वाधित रूपमा सरकारको नेतृत्वमा पुगेको छ। सहमति अनुरूप एमाले अर्को चरणमा सरकारको नेतृत्व गर्नेछ। बालकोटमा एमाले र माओवादी केन्द्र बाहेक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा, जनता समाजवादी पार्टी जसपा र जनमत पार्टीको उपस्थिति थियो। एमालेको 78, माओवादी केन्द्रको 32, रासोपाको 20, रापरपाको 14, जसपाको 12 र जनमतको 6 गरी 162 सांसदको उपस्थितिमा अब सरकार बन्ने भएको छ, जसको नेतृत्व दाहालले गर्नेछन्। गठबन्धनको बलमा सबैभन्दा ठूलो दल बनेको नेपाली काङ्ग्रेस गठबन्धन बचाउन नसक्दा सबै थोक गुमाउने अवस्थामा पुगेको छ। यसको जिम्मेवारी पार्टीभित्र सभापति देउवाले लिनुपर्ने आवाज पनि काङ्ग्रेसभित्र उठ्न थालेको छ। मङ्सिर 4 को निर्वाचन अघिसम्म एमाले माओवादी एक अर्काको उछितो काट्ने गर्थे। राष्ट्रपति विद्यादेवी भण्डारीले आज साँझ 5 बजेसम्म 2 वा 2 भन्दा धेरै दल मिलेर सरकार निर्माण गर्न गरेको प्रस्तावका कारण यी 2 दल फेरि एक ठाउँमा आउन बाध्य भए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल तेस्रो पटक प्रधानमन्त्रीको बागडोर सम्हाल्ने स्थानमा आइपुगे। त्यसका लागि अध्यक्ष दाहाल आज कहिले बालुवाटार त कहिले बालकोट धाए। सोही समाचार सङ्कलन गर्न पुगेका सहकर्मी ऋषि खतिवडाले तयार पारेको यो स्थलगत रिपोर्ट अबको क्रममा। आज दिनभर सरकार निर्माणको रस्साकसी चलिरहँदा बालकोट विशेष चर्चामा रह्यो। विशेष गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बालुवाटारको बैठक असफल भएपछि यहाँ आउनुभएको थियो र उहाँले गरेको सहमति, एमालेसँग गरेको सहमति अनुसार अब उहाँ प्रधानमन्त्री बन्ने निश्चित बनेको छ। विशेष गरी प्रधानमन्त्रीका लागि उनी पछिल्लो दिनहरूमा आफ्नो आकाङ्क्षालाई प्रष्ट रूपमा भनिरहेका थिए। तर गठबन्धनका विशेष गरी सत्ता गठबन्धन वाम लोकतान्त्रिक गठबन्धनका तर्फबाट काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नि आकाङ्क्षी देखिएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको जुन अभिलाषा रहेको थियो त्यसमा बाधा हुने लगभग निश्चित थियो। त्यसैले पनि पुष्पकमल दाहाल प्रचण्ड नयाँ सहमति, नयाँ सिरा र नयाँ यो कोर्स खडा गर्न बाध्य बनेका हुन् र बालकोटमा भर्खरै सहमति गरेर यति बेला
शीतल निवासतर्फ प्रवेश गरिसकेको छ। विशेष गरी शीतल निवासबाट सरकार निर्माण गर्नका लागि 7 दिनको समय अवधि तोकिएको थियो। त्यो समय आज 5 बजेबाट सकियो र उक्त अवधिभित्र सरकार निर्माण गर्नका लागि राजनीतिक दलहरूले सहमति गर्न ठुलै पापड पेल्न पर्यो। विशेष गरी एमाले अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच विगतका सहमति, विगतका विवाद, विगतका तिक्तता सबै भुलेर एकपटक फेरि एक ठाउँमा उभिएका छन्। उनीहरू 2074 सालको निर्वाचन जानु अघि दुई पार्टी एक बनेका थिए। करिब 2 वर्ष सरकार सञ्चालन गर्न सहजै भयो केपी शर्मा ओलीलाई। त्यसपछिका समय सहज थिएन। विशेष गरी नेकपा गठन भएपछि एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पटक पटक सताउने गरेको लगायतका अभिव्यक्तिहरू सार्वजनिक हुने गर्थे। तर तिनै अध्यक्ष पुष्पकमल दाहालले अहिले केपी शर्मा ओलीलाई अथवा साथ दिन बाध्य बनेको यो वर्तमान स्थिति छ र यो अवस्थाले नयाँ सरकार गठनका लागि जसरी निर्वाचनमा सत्ता गठबन्धनका दलहरू एक भएर गएका थिए र सरकार निर्माण गर्नका लागि 136 सिट मात्र प्राप्त गरेको अवस्था थियो। 165 सिट सहित उनीहरू जनतामाझ गएका थिए तर फर्केर आउँदा 136 सिट मात्र प्राप्त गरे। जुन सिट भनेको सरकार निर्माण गर्नका लागि 2 सिट अपुग रहेको थियो। यसले सरकार निर्माण हुनका लागि सहजै निर्माण हुने अवस्था पनि सृजना भएको थिएन। यसले गर्दा नयाँ सिरा नयाँ कोर्स खडा हुन्छ भन्ने पनि अभिलाषा थियो र आज त्यही भएको छ। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीका लागि नियुक्ति हुने अथवा निर्वाचित हुने लगभग पक्का पक्की बनेको छ। विशेष गरी सरकार निर्माणका ताका गठबन्धनमा विवाद देखिएको थियो। शेरबहादुर देउवाले आफ्नो दावेदारीलाई नछोडेपछि, आफ्नो अडान नछोडेपछि यति बेला काङ्ग्रेस विशेष गरी संसदको सबैभन्दा ठुलो दल 89 सिट प्राप्त गरेको दलले सबै कुरा गुमाउन बाध्य बनेको छ र एउटा सिट अथवा एउटा स्थान भने प्राप्त गरेको छ। त्यो हो संसदको सबैभन्दा ठुलो प्रतिपक्षी दल। काङ्ग्रेस अब प्रतिपक्षी दलमा सीमित हुने निश्चित बनेको छ। यदि काङ्ग्रेसले जुन तरिकाले पुष्पकमल दाहालको आकाङ्क्षा थियो उसलाई छोडिदिएको भए अथवा 2 वर्षको जुन सहमति गर्ने अथवा 2.5 वर्षको विशेष गरी 2 वर्ष माओवादी केन्द्र, 2 वर्ष काङ्ग्रेस र 1 वर्षका लागि एकीकृत समाजवादीले आफ्नो नेतृत्व चाहिन्छ भनेर मागदाबी गरिरहेको अवस्थामा सहमति गरेको थियो भने यति बेला विशेष गरी रामचन्द्र पौडेल विशेष गरी रामचन्द्र पौडेल काङ्ग्रेसका नेता उनले राष्ट्रपति पद पाउने निश्चित जस्तै देखिन्थ्यो। तर हामीले रामचन्द्र पौडेलसँग कुराकानी गर्दा उनले सबै कुरा बिग्रिसकेको भनेर दिउँसै बताइसकेका थिए। यो जुन तरिकाको सहमति नयाँ बनेको छ, नयाँ सिरामा अहिले राज्य सञ्चालन हुने अथवा नयाँ व्यक्तिको हातमा विशेष गरी तेस्रो पटक सरकार सञ्चालन गर्नका लागि पुष्पकमल दाहालको हातमा अहिले सरकार अथवा सरकारको चाबी प्रधानमन्त्रीको नेतृत्व पुगेको छ। यसले हामी के भन्न सक्छौँ भने यदि सरकार गठबन्धन गर्नका लागि वाम लोकतान्त्रिक गठबन्धनमा एक तरिकाको सहमति भएको थियो भने अहिले शेरबहादुर देउवाले आफ्नो जुन तरिकाको आकाङ्क्षा त्यागेको थियो भने यही गठबन्धन अगाडि जान सक्थ्यो। तर वर्तमान अवस्थामा नयाँ गठबन्धन निर्माण भएको छ। विशेष गरी एमालेका सिट सहित माओवादी केन्द्र, त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, राप्रपा, त्यस्तै गरी नागरिक उन्मुक्ति पार्टी र विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी यसमा सामेल भएर नयाँ सरकार गठन गर्ने तयारी गरिरहेका छन्। उनीहरूको कुल मत मिलाउँदा 166 सिट हुन्छ। यसले चाँडै 2 वर्ष अबको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुने एक तरिकाको सहमति बनेको छ र बाँकी विभिन्न पदहरू शक्तिहरूको भाग बनिसकेको छैन र यसले हामी सहजै अनुमान के लगाउन सक्छौँ भने अब फेरि पनि राष्ट्रपतिको जिम्मा एमालेकै काँधमा आउन सक्ने हामी आकलन गर्न सक्छौँ। यद्यपि यो सहमति भइसकेको र सत्तामा आएर पुष्टि भइसकेको विषय पनि होइन र बाँकी सभामुख, उपसभामुख, उपराष्ट्रपति लगायतका विभिन्न पदहरू पनि रहेका छन्। यसले यो मिल्तीले अब केन्द्रमा एक तरिकाको सरकार निर्माण गठन त भइ नै हाल्यो। यसले गठबन्धनले तल्लो तह विशेष गरी प्रदेश सरकार निर्माण गर्नका लागि पनि केही सहज हुन सक्ने आकलन गर्न सकिन्छ। विशेष गरी एमाले र माओवादी मिलेको खण्डमा अथवा राप्रपा पनि मिलेको खण्डमा प्रदेशका मधेस प्रदेश बाहेक अधिकांश स्थान यही गठबन्धन अथवा अहिले नयाँ बनेको गठबन्धनले प्राप्त गर्ने अवस्था समेत सृजना भएको छ। क्यामेरामा मनोज खड्काका साथ ऋषि खतिवडा, बालकोट। हातमा आइसकेको माड गुमाउनु पर्दा जे हालत हुन्छ त्यही अवस्था भएको छ यति बेला नेपाली कङ्ग्रेसको। 2074 सालको संसदीय निर्वाचनमा 23 सिट मात्र ल्याएर पनि 2078 असार 29 गतेदेखि सरकारको नेतृत्व गर्न पाएको नेपाली कङ्ग्रेसले यसपटक
32 सिट पाएको नेकपा माओवादी केन्द्रलाई सरकारको नेतृत्व दिन नमान्दा कांग्रेस सत्ताको सबै लहरबाट बाहिरिने भएको छ। एक रिपोर्ट। महामन्त्री गगन कुमार थापालाई संसदीय दलमा हराएपछि कांग्रेस सभापति शेरबहादुर देउवा छैटौं पटक प्रधानमन्त्री बन्ने दौडमा निस्किए। तर सत्ता गठबन्धनमा भएका अन्य दलहरूको अघि संसदीय दलको जितको उन्माद टिकेन। 11.64% मात्र सिट जितेको माओवादी केन्द्रलाई 32.36% सिट जितेर सबैभन्दा ठूलो दल बनेको नेपाली कांग्रेसले किन प्रधानमन्त्री छान्ने भन्ने अहमताले नै कांग्रेसलाई तत्कालका लागि सिद्धाएको छ। सत्तालाई साथमा राख्न माहिर र शक्तिको केन्द्रमा आफूलाई राख्न सक्षम हुँदै आएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दाउ देउवाले नबुझेको प्रश्न भयो। पार्टीमा देखिएको प्रवृत्ति र अहमता गठबन्धनमा पनि देखाउन खोज्दा सभापति देउवाकै कारण कांग्रेस सबथोक गुमाउने अवस्थामा पुग्यो। कुनै पनि हालतमा प्रधानमन्त्री नछोड्ने देउवाको अडानले अब नेपाली कांग्रेसले प्रतिनिधि सभादेखि प्रदेश सभासम्म सबै गुमाउने देखिएको छ। यसै सरकारी निकायबाट पनि कांग्रेसले हात धुनुपर्ने अवस्था आएको छ। यसपटक संसदीय दलको निर्वाचनमा मात्र नभई कांग्रेसको पछिल्लो महाधिवेशनदेखि साथमा रहँदै आएका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि राजनीतिक जीवनको उत्तरार्धमा नराम्रो अवस्थाको सामना गरेका छन्। राष्ट्रपति बनाउने शर्तमा देउवालाई साथ दिँदै आएका पौडेलको राष्ट्रपति बन्ने सपना गठबन्धनको विघटनसँगै तुहिएको छ। यसै मन्त्री बन्ने आशामा गगन थापालाई मत नहालेका पनि धेरै पछुताउनु पर्ने अवस्थामा पुगेका छन्। पार्टी संस्थागत ढङ्गले नभई व्यक्तिवादी अहमताले चलेका कारण कांग्रेसको यो दुर्गति भोग्न परेको कांग्रेसकै कार्यकर्ताहरू बताउन थालेका छन्। देउवा गुटको मात्र नियन्त्रणमा कांग्रेस रहनुपर्छ भन्ने मानसिकताले काम गर्दा कांग्रेस फेरि एकपटक नराम्रो अवस्थामा पुगेको छ। अब अगाडिको अवस्थालाई कांग्रेसले कसरी सामना गर्छ? कांग्रेसको भविष्य यसैमा निर्भर होला। तर पार्टी सभापति देउवाको यही अहमता, उनको गुटको मनपरी र पार्टी सञ्चालन गर्ने यही प्रवृत्ति कायम रहे कांग्रेसका लागि हरेक पाइला चुनौती बन्ने निश्चित छ। सांसद द्वय टेकबहादुर गुरुङ र लक्ष्मी महतो कोइरीले संसदीय गतिविधिमा संलग्न हुन नपाउने भएका छन्। प्रहरी प्रधान कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सांसद द्वय गुरुङ र कोइरीलाई संसदीय गतिविधिमा संलग्न नगराउन आग्रह गर्दै संघीय संसद सचिवालयलाई पत्र पठाएको छ। सोही पत्रका आधारमा संसद सचिवालयले दुवै सांसदलाई कुनै पनि गतिविधिमा संलग्न नगराउने भएको हो। विभिन्न अभियोगमा मुद्दा खेपिरहेका दुई सांसदले गत बिहीबार संसदको शपथ भने लिइसकेका छन्। टेकबहादुर गुरुङ मनाङबाट नेपाली कांग्रेसको तर्फबाट प्रतिनिधि सभामा निर्वाचित भएका हुन् भने लक्ष्मी महतो कोइरी महतोहरी एकबाट प्रतिनिधि सभामा निर्वाचित सांसद हुन्। कोइरीमाथि 2072 भाद्र 25मा मधेस आन्दोलनका बेला सशस्त्र प्रहरीका असै थमन विकको हत्याको आरोप लागेको छ। उच्च अदालत जनकपुरले कोइरीलाई मुद्दाको किनारा नलागेसम्म थुनामा राख्न जिल्ला प्रहरी कार्यालय महोत्तरीलाई आदेश दिएको थियो। तर कोइरी भने अझै पनि कानुनी हिसाबमा प्रहरीको फरार सूचीमा रहेका छन्। यता मनाङबाट निर्वाचित गुरुङ विरुद्ध अख्तियारले भ्रष्टाचार अभियोगमा विशेष अदालतमा दायर गरेको मुद्दा अझै विचाराधीन रहेको छ। छिमेकी देश चीन र भारतमा पछिल्लो समय कोभिड-19 को नयाँ भेरिएन्ट BF7 को संक्रमण दर तीव्र रूपमा बढ्दै गएको छ। नेपालमा पनि संक्रमणको जोखिम उच्च रहेकाले स्वास्थ्य सतर्कता अपनाउन आवश्यक देखिएको छ। एक रिपोर्ट। ओमिक्रोनको सब भेरिएन्ट BF7लाई प्रारम्भिक प्रतिवेदनमा छोटो समयमा धेरै व्यक्तिहरूलाई संक्रमण गर्ने उल्लेख गरिएको छ। सेल होस्ट एन्ड माइक्रोब जर्नलमा हालै प्रकाशित एक रिपोर्ट अनुसार मुख्य भेरिएन्टको दाँजोमा BF7 सब भेरिएन्टमा 4.4 गुणा बढी न्युट्रलाइजेसन रेजिस्टेन्ट क्षमता पाइएको छ, जसका कारण खोप वा प्राकृतिक संक्रमणबाट मानिसको शरीरमा विकसित कोरोना विरुद्धको एन्टिबडीले BF7लाई नष्ट गर्न कम सक्षम देखिएको छ। यसको संक्रमणबाट जोगिन बुस्टर डोज लिन आवश्यक रहेको विज्ञहरूले बताएका छन्। पछिल्लो 24 घण्टामा भारतमा 224 नयाँ कोरोना संक्रमित थपिएका छन्। तर यो नयाँ भेरिएन्ट हालसम्म नेपालमा पुष्टि नभएको मन्त्रालयले शनिबार विज्ञप्ति जारी गर्दै स्पष्ट पारेको छ। अहिले चाइनामा जुन BF7 देखिएको छ त्यसमा अलि तीव्र रूपमा संक्रमण फैलिने दर छ भन्ने सूचनाहरू आएको छ। त्यसै भएर एकै समयमा धेरै लार्ज पपुलेसनमा एकैचोटि इन्फेक्सन सर्यो भने
गाह्रो हुन्छ। हेल्थ इन्फ्रास्ट्रक्चर जतिसुकै एडभान्स भए पनि सबैले बेड नपाउन सक्छ। बेड पाएन भने उचित स्याहार उपचार भएन भने सिरियस हुन्छ। सिरियस भयो भने अलिकति आइसियु र मा भर्ना हुने डेथ हुने सम्भावना हुन्छ। खुला सिमाना र मानिसको आवत जावतका कारण नेपालमा पनि यो संक्रमणको जोखिम रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कोरोना पहिचान, रोकथाम, नियन्त्रण तथा उपचार व्यवस्थापनका लागि सीमानाका र अन्तर्राष्ट्रिय विमानस्थलहरूबाट नेपाल भित्रिने यात्रीको ज्वरो नाप गर्ने, शंकास्पद व्यक्तिहरूको एन्टिजेन टेस्ट र जीन सिक्वेन्सिङ गर्ने कार्यहरू भइरहेको छ। मन्त्रालयले कोभिड-19 को संक्रमणबाट बच्न र बचाउन मास्कको अनिवार्य प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने, साबुन पानीले हात धुने वा सेनिटाइजर नियमित प्रयोग गर्ने जस्ता जनस्वास्थ्यका मापदण्डहरू नियमित पालना गर्न समेत आग्रह गरेको छ। एउटा भ्याक्सिन लगायो भने जुन प्रजाति आए पनि प्रोटेक्सन अहिलेसम्म दिइरहेको छ भने बुझ्नु पर्यो। भनेपछि हाम्रो नेपालमा एडल्ट पपुलेसनमा 82% भन्दा बढीले भ्याक्सिन लिएको छ। भनेपछि यो एउटा हर्ड इम्युनिटी भन्छ यसलाई। 70-80% जनताले यदि भ्याक्सिन लिएको छ कुनै रोगको भने 20-30% मान्छे आफै सुरक्षित हुन्छ। डिजिज ट्रान्समिसन हुने सम्भावना हुँदैन त्यसमा। तर यो भ्याक्सिनले अब नयाँ भेरिएन्टहरूमा काम गर्छ गर्दैन त्यो एउटा क्वेसन चाहिँ छ। न्युट्रलाइजेसन एन्टिबडी बढाउन बुस्टर डोज लिनु आवश्यक रहेको सरुवा रोग विशेषज्ञहरूको भनाइ छ। चीनले आफ्नो मुलुकमा उत्पादित खोप मात्र उपयोग गरेको र त्यसको प्रभावकारिता 50% भन्दा कम देखिएको छ। नेपालमा उपयोग भएका अधिकांश खोपको प्रभावकारिता उच्च रहेको विज्ञहरू बताउँछन्। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा हालसम्म 2,37,36,400 मात्रा चीनमा उत्पादित भेरोसेल भित्रिएको छ। त्यसमध्ये 42,80,996 मात्रा मौजदात छ। म्याग्दीको रघुगंगा गाउँपालिका 6 स्थित रायखोरका स्थानीयले पहिरोले बगाएको घरखेतको कर तिर्न बाध्य छन्। 1.5 दशक अगाडि बस्तीमाथिबाट खसेको पहिरोले विस्थापित भएका स्थानीयले पुरै जग्गाको मालपोत कर तिर्दै आएका छन्। लालपूर्जामा पहिरो नदेखिने हुँदा मालपोत पनि कर मिनाहा गर्नेतर्फ लागेको छैन। एक रिपोर्ट। हुँदै नभएको जग्गाको पनि कर तिर्न पर्दा सरकारी निकाय र स्थानीय तहले यस बारेमा कुनै पनि पहल गर्न सकेको छैन। म्याग्दीको तल्लो र माथिल्लो रायखोर गाउँ र आसपासको खेतीयोग्य जमिनको नाम निशाना मेटिने गरी 30 घर परिवार विस्थापित भएका थिए। बस्ती खेतबारी गरी सयौं रोपनी जमिन पहिरोले बगाए पनि लालपूर्जामा पहिरो नदेखिने हुँदा नियमित कर तिर्न बाध्य भएको स्थानीयको गुनासो छ। पहिरो स्थलको जग्गाको समेत जग्गा धनी पूर्जा कायमै रहेकोले हुँदै नभएको जग्गा र आफूले उपभोग गर्नै नमिल्ने ठाउँको समेत कर तिर्नु परेको स्थानीयको गुनासो छ। रायखोर पहिरो आसपासमा पशु चौपायाको चरण क्षेत्रको रूपमा समेत प्रयोग गर्न नमिल्ने अवस्था रहेको जग्गा सार्वजनिक गरी तिरो तिर्न नपर्ने सुविधा दिन स्थानीयको माग छ। पहिरोले बगाएको जग्गाको कर तिरेर स्थानीय आजित भएको बताउँदै समस्याको समाधान गर्न समेत माग गरेका छन्। यसतर्फ स्थानीय तहले पनि अग्रसरता देखाउन आवश्यक भएको छ। पहिरोले विस्थापित भएका स्थानीयहरू छिमेकी गाउँ र सहर बजारमा बसाइसराई गरेकाले पालिकाबाट अनुगमन गरी तिरो तिर्ने समस्याबाट छुटकारा दिनुपर्ने स्थानीयको माग छ। कमजोर भौगर्भिक अवस्थाका कारण वडाभित्र हरेक वर्ष खेतीयोग्य जमिन बगरमा परिणत भइरहेको छ। खेतबारी नै बगर र पहिरोले लगेपछि कृषिजन्य उत्पादन समेत आयात गर्नुपर्ने बाध्यता रहेको ओडा सदस्य पुनको भनाइ छ। रायखोरको पहिरो जिल्लाको ठूलो पहिरो मध्येमा पर्छ। आफ्नो जमिनलाई सार्वजनिक गर्दा भविष्यमा हुने असर तथा बाढी पहिरो स्थलमा समेत उक्सिने र पुनः खेती गर्न पाइने आशामा धेरैले वर्षौंदेखि कर तिर्ने गरेको मालपोत कार्यालयले जनाएको छ। प्रयोगविहीन जमिनको लगत कट्टा गरी स्वामित्व हस्तान्तरणमा झन्झट नभए पनि पर्याप्त जानकारीको अभावका कारण स्थानीयले करको बोझ बोक्नु परेको छ। जिल्लाभर हजारौं हेक्टर जमिनमा बाढी पहिरो खोला नाला बग्ने भए पनि आर्थिक अवस्था कमजोर भएकाले समेत कर तिर्दै आएका छन्। सरकारी निकाय तथा विभिन्न आयोगहरूको कामको ताल र शैलीका कारण धेरैले दुःख पाउँदै आएका छन्। धनकुटाका सुकुम्बासीको हालत पनि यस्तै भएको छ। सुकुम्बासीलाई बसोबासका लागि लालपूर्जा दिइयो तर बाँकी प्रक्रिया पूरा नगरिदिँदा उनीहरूले अझै तिरो तिर्न पाएका छैनन्। एक रिपोर्ट।
धनकुटाको साँगुरी गढी नगरपालिका वडा नम्बर 8 तातोपानीका 26 घर सुकुम्बासी परिवारले लाल पूर्जा पाए पनि सरकारी दस्तावेजमा मोट श्रेष्ठता र नक्सा प्रमाणीकरण कायम नहुँदा स्वामित्व ग्रहण पाएका छैनन्। 24 वर्ष अगाडि 2055 सालमा गठित सुकुम्बासी समाधान आयोगले उनीहरूलाई प्रति व्यक्ति 4 रोपनीका दरले जग्गाको लाल पूर्जा वितरण गरेको थियो। तर सरकारी दस्तावेजमा मोट श्रेष्ठता र नक्सा प्रमाणीकरण नहुँदा उनीहरूले हालसम्म पनि जग्गाको स्वामित्व लिन पाएका छैनन्। पूर्जा पनि नक्कली। अब हामी पढालेखा नभएको पहाडको मान्छे, अब हलो जोत्ने मान्छे, पढालेखा छैन हामीसँग। हामीले अब पूर्जा चाहिँ दिनुहोस्, अब हामीहरूलाई कसरी हुन्छ भनेर भन्दा अब कस्तो पूर्जा दिनुभयो त हामीलाई पढालेखा नभएको थाहा पाउनु छैन। अनि दिनुभएको छ त्यो स्वामित्व नहुँदा अधिकांशले तिरो तिर्न पाएका छैनन्, उद्यम गर्न उपयोग गर्न पाएका छैनन्। जग्गाको लाल पूर्जा आफूसँग भए पनि जग्गाको तिरो समेत तिर्न नपाएको स्थानीय नन्दकुमार राईको भनाइ छ। हामीले सँगै धनी पूर्जा पाएको, तर उनीहरूले जानी नै उनीहरूले चाहिँ ठेक्का जस्तोमा खाए। त्यहाँबाट फेरि फडानीको दुःख गरेर खर्च बुझाएर अनि कति खर्च दिएर अनि उनीहरूले किने जस्तो पारेर उनीहरूले चाहिँ भोग गरिरहेको छ। अनि हामीले भन्दाखेरि चाहिँ उनीहरूले दिनु गाह्रो मानिरहेको थियो। अनि अस्ति आउँदा पनि अब भन्दै थिए हामीले पैसा लगाएको, हामीले किनेको भन्दै थिए। तिमीहरू किन्यौ त, तर हामी सँगै धनी पूर्जा पाएको, हामीले तिमीहरू जानी नै अब तिमीहरूले भोग गर्दैछौ अर्काको जग्गामा, हामीले तिरो बुझाइरहेका छौँ। विगतका आयोगबाट वितरण गरिएको जग्गाको मोट श्रेष्ठता र नक्सा प्रमाणीकरण नहुँदा लाल पूर्जा पाएका सुकुम्बासीहरूले स्वामित्व लिन नपाएका हुन्। तर यो समस्या समाधानका लागि काम अघि बढाइएको राष्ट्रिय भूमि आयोग जिल्ला समिति धनकुटाले जनाएको छ। लाल पूर्जा भएर पनि स्वामित्व लिन नपाएका पीडित सुकुम्बासीहरूको विषयमा मालपोत र नापी कार्यालयबाट रेकर्ड मागेर छानबिन गरिरहेको पनि राष्ट्रिय भूमि आयोगको भनाइ छ। हामीले अहिले कार्यक्षेत्र निर्धारण गरेर विभिन्न ठाउँमा अनुगमन गर्ने, त्यसको चाहिँ फिल्ड भेरिफिकेसन गर्ने र त्यहाँको चाहिँ सुकुम्बासीहरूसँग भेट्ने, हामी सरकारवाला निकाय सबै हामी टोली नै अहिले फिल्ड भेरिफिकेसनमा गइरहेका छौँ र नापी र मालपोत कार्यालयबाट छानबिन गरेर यहाँ प्रतिवेदन आइसकेको छ। यो प्रतिवेदनको आधारमा हामी अहिले त्यसको कार्यान्वयन गराउने काममा एउटा प्रक्रिया अगाडि बढाएका छौँ। त्यो छानबिनको प्रक्रियामा छौँ अहिले। निवेदकहरूको समस्याबारे स्थलगत रूपमा वास्तविकता बुझेर केन्द्रमा पठाउने आयोगको तयारी छ। केन्द्रबाट निर्णय भएपछि मात्र निवेदन गर्ने सुकुम्बासी घर परिवारले स्वामित्व लिन पाउने अवस्था छ। 32 व्यावसायिक र 15 अमेच्योर खेलाडीको सहभागिता रहने सूर्य नेपाल गल्फ टुर अन्तर्गतको दोस्रो प्रतियोगिता सूर्य नेपाल इस्टर्न ओपन गल्फ प्रतियोगिता मंगलबारबाट आयोजना हुने भएको छ। आइतबार नेपाल गल्फर एसोसिएसनले पत्रकार सम्मेलन गर्दै इस्टर्न ओपन गल्फ मंगलबारबाट धरान स्थित गल्फ क्लबको कोर्समा आयोजना हुने जानकारी दिएको हो। 4 दिनसम्म चल्ने प्रतियोगितामा प्रोफेसनल शुक्रबहादुर राई, भुवन नगरकोटी, जयराम श्रेष्ठ, मणि राई, सञ्जय लामा, धन थापा लगायतले प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै प्रतियोगितामा अमेच्योर गल्फरको पनि सहभागिता रहने बताइएको छ। प्रतियोगिताको अन्तिम दिन 18 होलमा खेल आयोजना हुनेछ। प्रतियोगिताको कुल पुरस्कार राशि 7,75,000 रुपैयाँ छ। 30 डिसेम्बरसम्म 54 होलसम्म चल्ने प्रतियोगिताको विजेताले 1,40,000 रुपैयाँ प्राप्त गर्नेछन्। उपविजेताले 90,000 तथा तेस्रो हुनेले 67,000 रुपैयाँ हात पार्ने बताइएको छ। यस्तै चौथो हुनेदेखि शीर्ष 21 सम्म अटाउनेले पनि नगद पुरस्कार प्राप्त गर्नेछन्। बुर्काबाट बाहिर आइसकेका अफगानिस्तानका महिलाहरू पुनः बुर्काले छोपिएर बस्नुपर्ने अवस्थामा पुगेका छन्। प्रजातान्त्रिक शासन व्यवस्था अँगालिसकेका अफगान महिलाले पुनः शिक्षा, समाज र स्वतन्त्रता गुमाउनु पर्ने अवस्था उत्पन्न भएको हो। एक रिपोर्ट। अफगान महिलाहरूलाई विद्यालय र विश्वविद्यालयको ढोका बन्द गरे लगत्तै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा काम गर्न प्रतिबन्ध लगाइएको छ। तालिबानी सरकार शक्तिमा आएपछि एकपछि अर्को गर्दै महिलामाथि अनुदार व्यवहार
बढ्दो छ। सरकारी नोकरी, निजी क्षेत्र, सरकारी र गैर सरकारी क्षेत्र हुँदै शिक्षा र सञ्चार हुँदै खेलकुदसम्म महत्त्वपूर्ण स्थान बनाइसकेका अफगान महिलाहरूले अब पुनः घरभित्र कोचिएर बस्नुपर्ने अवस्था सिर्जना गरिँदैछ। गत साता अफगान महिलाको शैक्षिक अधिकार खोसिएपछि उनीहरूलाई शनिबारदेखि अफगानिस्तानमा कार्यरत गैर सरकारी संस्थामा काम गर्न पनि प्रतिबन्ध लगाइएको छ। यो घटनापछि संयुक्त राष्ट्रसङ्घले तालिबानको चर्को शब्दमा निन्दा गर्दै अमानवीयताको पराकाष्ठ भनेको छ। राष्ट्रसङ्घले कसैको पनि मौलिक अधिकारको हनन गर्न नहुनेतर्फ सचेत गराउँदै धरातलीय यथार्थतर्फ फर्कन तालिबानलाई आग्रह गरेको छ। उता अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनले तालिबानको यो निर्णय अफगानिस्तानका लागि विनाशकारी हुने चेतावनी दिएका छन्। तालिबानले गैर सरकारी संस्थामा कार्यरत अफगान महिलाहरूले बुर्का लगाएर गलत काम गर्दै शरिया कानून तोडेको आरोप लगाएको छ। तालिबानले जेसुकै आरोप लगाए पनि यो उनीहरूको बनावटी कुरा मात्र भएको अफगान महिलाहरूको आरोप छ। महिलाहरूमाथि सदैव अनुदार रहेको तालिबानले अन्ततः महिलाहरूलाई घरबाट बाहिर निस्कन नदिने नीति लिएको पनि अफगान महिलाको गुनासो छ, जुन उनीहरूको हिजोको शासनमा कायम रहेको अवस्था थियो। अहिले अफगानिस्तानमा तालिबानले महिलाहरूको ड्रेस कोड पनि फरक बनाएको छ, जसलाई अफगान महिलाले स्वीकार गरे। तर त्यही ड्रेस कोड स्वीकार गर्दा पनि उनीहरूलाई घरको बन्द कोठाभित्र नै थुन्ने हरकत तालिबानले गरेको छ, जसको विश्व समुदायले निन्दा गरेका छन्। विद्यालयको ढोका बन्द गरेपछि धेरै अफगान किशोरीहरू तालिबानी निर्णयको विरोधमा सडकमा उत्रिए, तर उनीहरूको आवाज त्यस्तै दमित गराइयो। तालिबान शक्तिमा आएपछि अफगानिस्तानको अवस्था झनै भयावह बन्दै गएको छ। अन्तर्राष्ट्रिय सहयोग रोकिने क्रम निरन्तर छ। बढ्दो निराशाबीच अफगानिस्तान छोड्न चाहने पुरुषहरूको संख्या पनि बढ्दो छ। उनीहरू हरेक दिन भिसाका लागि पश्चिम देशका राजदूतावासहरूमा पुगिरहेका हुन्छन्। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्कार। न्युज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।